हाउ टु डिलिट योर फेसबुक आईडी फर पर्मानेन्ट पर्मानेन्टको लागि पर्मानेन्टली तपाईको फेसबुक आईडी कसरी डिलिट गर्न सक्नुहुन्छ आजको टाइटल थम्बनेल तपाईहरुले हेरिसक्नुभयो बुझिसक्नुभयो र त्यही कारण तपाई यो भिडियो हेरिरहनु भएको छ भने यो भिडियोको लागि एउटा लाइक र च्यानललाई सब्स्क्राइब प्लिज र म ढिला नगरिकन तपाईलाई भिडियो सुरु गर्न चाहन्छु त्यसको लागि सर्वप्रथम तपाई लाइट अथवा लाइटमा जानुस् आफ्नो फेसबुक अथवा लाइटमा गइसकेपछि तपाईले यहाँनिर 3 लाइन देख्नुहुन्छ त्यो 3 लाइन भएको अप्सनमा क्लिक गर्नुस् त्यो अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ सेटिंग्स नामको एउटा अप्सन देख्नुहुन्छ त्यहाँ क्लिक गर्नुस् त्यहाँ क्लिक गरिसकेपछि तपाईले पर्सनल एन्ड अकाउन्ट इन्फर्मेसन भन्ने एउटा अप्सन फेरि आउनु छ त्यो अप्सनमा क्लिक गर्नुस् जुन अप्सन फर्स्टमा रहेको छ र त्यहाँ गइसकेपछि तपाईले ओनरशिप एन्ड कन्ट्रोल भन्ने एउटा अप्सन भेट्नुहुन्छ त्यहाँ क्लिक गर्नुस् क्लिक गरिसकेपछि तपाईले डिएक्टिभेसन एन्ड डिलेसन भन्ने एउटा अप्सन पाउनुहुन्छ त्यहाँ क्लिक गर्नुस् क्लिक गरिसकेपछि यहाँ तपाईले देख्नुहुन्छ डिलिट अकाउन्ट गर्ने हो कि डिएक्टिभेट गर्ने हो त्यसको लागि तपाईले एउटा रोजमा पर्ने छ मैले डिलिट अकाउन्ट गरे कन्टिन्यू अनि कन्टिन्यू टु अकाउन्ट डिलेसन डिलिट अकाउन्ट पासवर्ड हाल्नु पर्ने छ तपाईले यहाँ आफ्नो तपाईले पासवर्ड राखिसकेपछि यहाँ डिलिट अकाउन्ट भन्ने एउटा अप्सन आउँछ त्यसमा क्लिक गर्नुस् क्लिक गरिसकेपछि तपाईको अकाउन्ट डिलिट हुनेछ हेर्नुस् तपाईको अकाउन्ट डिलिट भइसक्यो यदि त्यो आईडी त्यो फेसबुक आईडी अहिले डिलिट भएको छैन भने केही दिनको लागि रुक्नुस् त्यसपछि तपाईको त्यो आईडी डिलिट हुनेछ सो गाइज आजको भिडियो हाउ टु डिलिट योर फेसबुक अकाउन्ट फर पर्मानेन्ट आजको भिडियोलाई लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस्